नमस्कार साथीहरू, तपाईँलाई पोलिट्री फाइल्स च्यानलमा स्वागत छ। ल आजको भिडियो सुरु गरौँ है त। लोकल कुखुराको दाना, लोकल कुखुराको घरमै लोकल कुखुराको दाना मिसाउनको लागि हामीले मकै प्रयोग गर्छौँ। ब्रान अर धानको ढुटो, धानको ढुटो भन्नाले हामीले गाउँघरमा हुने एउटा बजारमा पाइने धानको पिसेको ढुटो पनि प्रयोग गर्न सक्छौँ। तोरीको पिना चाहिँ हामीले पिसेर राखेको ढुटोलाई भुटेर एकचोटि झाङ्गामा भुटेर अनि कति टेमा भएको ढुसी मारेर पनि प्रयोग गर्न सक्छौँ। बजारबाट भुटेरै ल्याएको पनि पाइन्छ, त्यसले प्रयोग गर्न सक्छौँ। भटमासको पिना चाहिँ हाम्रो बजारमा पाइन्छ, यो चाहिँ एकदम राम्रो प्रोटिन स्रोत हो। अब चुन ढुङ्गा लाइमस्टोन अथवा मार्बल पाउडर पनि पाइन्छ, नुन पनि भयो हाम्रो, नुन पाइन्छ, नुन त सजिलै पाइन्छ। मिश्रित वा मिनरल फिड सप्लिमेन्ट भनेको यो बजारमा जति पनि पाइन्छ, यो तपाईँहरूले विभिन्न ब्रान्डको र विभिन्न कम्पनीकोहरूको पाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो 1 किलोको 450 पर्छ, अब यो महँगो भयो। डिसिपी पनि हाम्रो पाइन्छ, यो डिसिपी चाहिँ पनि महँगै पर्छ, अहिले बजारमा महँगै छ। विभिन्न कम्पनीको डिसिपी पाइन्छ, डाइकाल्सियम फस्फेट, भटमासको तेल अथवा कुनै तेल प्रयोग गर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो क्षेत्रमा सबभन्दा महँगो छ। यिनीहरू सबैको मूल्य हेर्दाखेरि हाम्रो 5450 पऱ्यो। 5450 पऱ्यो भन्नाले मतलब हाम्रो लगभग 55 केजी चाहिँ दानाको, 1 केजी दानाको मूल्य आयो। बजारमा पाइने दानाहरूको 95 देखि 100 रुपियाँ पर्छ। त्यो भएको भएर हामीले चाहिँ घरमै दाना बनाउँदा एकदमै चिप, एकदम सस्तो मूल्यमा बनाउन सकिन्छ अनि गुणस्तरयुक्त पनि हुन्छ। बजारमा अब जुन सुकै तत्त्वहरू पनि मिसाउन सक्छन्, तर गाउँघरमा आफैले बनाउँदा त्यसमा केही पनि मिसिँदैन, आफूले सबै थाहा पाउनु हुँदा एकदम राम्रो हुन्छ। लुक यो दाना बनाउनको लागि कुन कुन तत्त्वहरू, कुन कुन चिजहरू, कुन कुन इन्ग्रिडियन्टहरू कसरी मिलाउने भन्दाखेरि हामीले मकैलाई चाहिँ 55 केजी मिसाउन सक्छौँ। एकदमै थिक भनेको विश्वभरि परिगण्य एकदम राम्रो चिज चाहिँ मकै हो। पहिलो मकै नै मिसाउनु पऱ्यो, किनभने सेतो मकैमा भन्दा पहिलो मकैमा न्युट्रिएन्टको मात्रा अलिक बढी हुन्छ। यो मकै चाहिँ खासमा हामीले कार्बोहाइड्रेट अथवा इनर्जीको रूपमा चाहिँ प्रयोग गर्ने हो। यसमा केही मात्रामा प्रोटिन पनि पाइन्छ, 9.1 अथवा 9.2% जति प्रोटिन पाइन्छ। ब्रानवा धानको ढुटो चाहिँ हामीले 15 केजी प्रयोग गर्छौँ, है भनिहाल्यौँ हामीले। यसमा प्रोटिनको मात्रा एकदम म्याक्सिमम् हुन्छ, अथवा 18% हुन्छ भने कार्बोहाइड्रेट पनि लगभग 2000 रेन्जमा पाइन्छ, 2000 पनि 29,000 रूपमा रहेछ। यो पनि एकदम राम्रो। तोरीको पिना 10 केजी हामीले गरेका छौँ, एकदम राम्रो प्रोटिन स्रोत हो। यसमा इनर्जी चाहिँ केही कम मात्रामा पाइन्छ। भटमासको पिना त अझ विश्वभरि प्रयोग गरिने एकदम राम्रो स्रोत हो। यसमा चाहिँ प्रोटिनको मात्रा लगभग 45-50% हुन्छ भने इनर्जीमा पनि त्यति नै राम्रो पाइन्छ। चुडुङ्गा भनेको क्याल्सियमको मात्रा सम्म 2025-30 हुने भयो। यो पनि ठिकै हो। क्याल्सियमको मात्रा पनि ठिक छ, 0.9 0.4 0.9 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
अलिक सामान हालिसकेपछि यसरी तल भिडियोमा जस्तै गरेर हामीले चाहिँ भिडियो हेरौँ त्यसरी नै हामीले दाना बनाउन सकिन्छ। यो लोकल कुखुराको दाना भयो। आगामी भिडियोमा हामीले ब्रोइलर कुखुराको प्री स्टार्टर दाना चाहिँ बनाउने चाहिँ फर्मुलाहरू डिस्कस गर्नेछ। धन्यवाद।